गोपाल यति बेला तपाईँ कपिलवस्तुको नेपाल भारत सीमा क्षेत्रमा हुनुहुन्छ। त्यहाँ सीमा क्षेत्रमा कसरी निगरानी भइरहेको छ? भोलि बिहानबाट मतदान हुँदैछ, सुरक्षा व्यवस्था के कसरी अगाडि बढाइएको छ? देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसका क्रममा अहिले हामी कपिलवस्तुको क्षेत्र नम्बर 2 अन्तर्गत नेपाल भारत सीमा क्षेत्रको नेपाली बजार मर्जातपुर बजारमा छौँ र अहिले हामी मर्जातपुर बजारको यशोधरा मार्गबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ र यसरी ममता जसरी भोलि हुने निर्वाचनलाई लक्षित गरेर अहिले यहाँ सँगै रहेको नेपाल भारत सीमा पूर्ण रूपमा बन्द गरिएको छ। मतदान कार्य नसकिँदासम्मको लागि सीमा क्षेत्र बन्द गरिएको छ भने यस क्षेत्रका आसपासमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले गस्ती गरिरहेको छ भने जिल्लाका सम्पूर्ण सुरक्षा संयन्त्रहरू जिल्लाका सीमा क्षेत्रमा केन्द्रित गरिएको छ भने अहिले जिल्लाका विभिन्न मतदान केन्द्रहरूमा पनि अहिले भोलि हुने मतदानका लागि सम्पूर्ण प्रक्रिया पुरा गर्नलाई त्यस क्षेत्रमा खटिएका कर्मचारीहरू लागि परेका छन् र केही बेर अगाडि हामीसँग कपिलवस्तुका प्रहरी प्रमुख लगायत प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र लगायतको सुरक्षाकर्मीको टोलीले जिल्लाको सीमा क्षेत्रको अनुगमन गरेर भयरहित ढङ्गबाट, निष्पक्ष ढङ्गबाट र शान्तिपूर्ण अवस्थामा आम मतदाताले भोलि हुने निर्वाचनमा निर्धक्क साथ आफ्नो मतदान गर्न सकुन् र आफूले मन पराएको उम्मेदवारलाई मतदान गर्न सकुन् भन्ने वातावरण सिर्जनाका लागि रात दिन गस्ती पेट्रोलिङ बढाइएको छ र यसरी समग्र रूपमा कपिलवस्तुको सीमा क्षेत्र लगायत जिल्लाभर नै भोलि हुने मतदानका लागि सम्पूर्ण सुरक्षा व्यवस्था तीव्र बनाइएको छ। ममता गोपाल, जुन नेपाल भारत सीमा नाकामा भारतबाट मतदानका लागि नेपाल फर्किने मतदाताहरूलाई चाहिँ प्रवेशको अनुमति दिएको छ कि छैन, उनीहरूलाई चाहिँ के व्यवस्था हुन्छ, के भनिएको छ? निश्चय नै जसरी नेपाल र भारतको बिचमा नेपालमा हुने निर्वाचन र भारतमा हुने निर्वाचनमा पनि नेपाल भारत दुवै देशका अधिकारीहरूको बैठकले, संयुक्त बैठकले निर्वाचनको भन्दा 72 घन्टा अगाडि सीमा बन्द गर्ने र अर्का देशका सुरक्षाकर्मी जसरी अहिले नेपालमा निर्वाचन भइरहँदा सीमा क्षेत्रमा खटिएका भारतीय सुरक्षाकर्मीहरूले पनि सीमा क्षेत्रबाट त्यस्ता आपराधिक गतिविधिहरू बढ्न नसकोस् र नेपालतर्फको निर्वाचन शान्तिपूर्वक सम्पन्न होस् भन्नका लागि पारी भारतमा खटिएका सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीहरूले पनि सहयोग गरेका छन् भने त्यसै गरी ममता भारतमा हुने निर्वाचनका लागि पनि नेपालतर्फका सुरक्षाकर्मीहरूले सहयोग गर्ने गरेका छन् र यसरी दुवै देशको सहमति अनुसार 72 घन्टा अगाडि सीमा पूर्ण रूपमा बन्द गरिएको छ र सीमा बन्द भएका कारणले गर्दा जो मतदान गर्न आउने आम मतदाताहरू यसभन्दा अगाडि नेपाल भित्रिसकेका छन् भने मतदान सकिसकेपछि बल्ल यो सीमा खुल्नेछ र जसरी ममता हामीले निर्वाचनको खबरहरूलाई अपडेट गरिरहँदा अहिले हामी यो दूरदराजमा जिल्लाको एउटा सीमा क्षेत्रमा आइरहँदा निर्वाचनको बारेमा जुन उत्सुकता र मतदाताहरू बिच जुन उत्साह भने हामीले देखेका छैनौँ, किनभने उही पुराना अनुहारहरू र देशका प्रमुख राजनैतिक दलहरूले पुरानै उम्मेद्वारहरूलाई दोहोऱ्याउने र जनताको बिचमा विकल्पहरू पनि नहुने र जो निर्वाचनमा जुन उम्मेद्वारलाई विजय गरेर पठाइसकेपछि ती उम्मेद्वारहरूले आम मतदाता जो गाउँ बस्तीमा छन्, एकदम गरिब मजदुर वर्गका समस्याहरूलाई उजागर नगर्ने र सधैँभरि यस क्षेत्रका जनताहरूले कृषि, मलखाद लगायतका थुप्रै समस्याहरू, गरिबी लगायतका समस्याहरू भोग्दै आएका कारणले गर्दा उत्साह भने हामीले देखेका छैनौँ। यद्यपि यस क्षेत्रमा हामीले थुप्रै मतदाताहरू देखेका छौँ, थोरै हामी कुराकानी गर्न गइरहेका छौँ। जसरी यो निर्वाचन हुँदैछ, यो निर्वाचनलाई कसरी हेर्दै हुनुहुन्छ? निर्वाचन हम सब लोग देख रहे हैं सर, बहुत ही उदार विचार से, किसी के पास कोई ऐसा उत्साह नहीं है कि हम इस पार्टी में लगे हैं, बस केवल हवा के ताल में देख रहे हैं। ना किसी के पास किसान का एजेंडा है, ना हमारा अचकबंदी है, ना हमारा मलखाद है, ना हमारा मौके कृषि का व्यू है। हम लोग अपने में व्यस्त हैं, चुनाव अलग व्यस्त है, इसलिए कुछ चिन्ह नहीं है जो हम लोग चुनाव से खुश हैं। यी त प्रतिनिधि पार्टी मात्रै हुन्, जसरी छुटिरहँदा गाउँ बस्ती किसानहरू, मजदुरहरू र जसरी अहिले हामीले देखिरहेका छौँ सडकमा प्रचार गरेर बसेका यी आम पाँच वर्ष यी गरिब बस्तीमा फर्किने छैनन्, फर्किँदैन, त्यसले देखेका छैनौँ। जानकारीका लागि धन्यवाद गोपाल।